kira ni aku mangi selaru. Sambil wali ni di pawali ni. Dingin dingin mama ni aku mahu senang halu nanti. Okey dia ni lah aku mangi dingin aku bersih. Aku mama sama bapa kita rahim mama dingin. Kau singgah panu mang kamin ding panu mang. Lok lumi. Dingin nak tu ni. Hensang lang ten. Gua sewa tuntung. Ut mangi selaru. Kami 2018 साल असुद 22 पुति पनि किराँतीमा ती जङ्गा नाम सामी किसानी हंसामङ हिमको प्रथम साधारण सभाको बारेमा किराँतीमा ती जङ्गा नाम सामी किसानी हंसामङ हिम सोह्रौँ राष्ट्र विभूति महागुरु फाल्गुन दश आलिक यहाँमा समिति र किराँतेश्वर श्री सिद्धदेव स्थल पुधामलुङको आयोजनामा प्रथम साधारण सभा गर्ने भनिएको समयलाई यस कार्यमा उपस्थित भएका थियौँ र त्यो समय हामी यस कार्यालयमा र शालिक स्थलमा र पुधामलुङ माङहिममा गर्ने भनिएको साधारण सभा फालुङ्गो गाउँपालिकाको 4 नम्बर वडा चिरिङदेन साबिक 6-8 नम्बर वडामा प्रथम साधारण सभा हुनुपर्ने छ तर 6 नम्बर वडा पुरानो पञ्चायतमा लगेर उता भएको बेहोरा हामीमा सर्वविदितै छ र त्यस घडीमा पनि हामी सयौँजना साधारण सभा सदस्यहरू हामी अविच्छिन्न रूपमा किराँतीमा ती जङ्गा नाम सामी के सामी हंसा माङको कार्यालयमा हामी उपस्थित भएका थियौँ तर हामीलाई के आपत्ति छ भने 2078 साल असोज 6 गते माङसेबुङमा विशिष्ट व्यक्ति र किराँत धर्म तथा साहित्य थानसङ्घ र किराँत चुरुङ अंशीमाङ जना सेवा समितिका अध्यक्ष गए र विभिन्न सङ्घ संस्थाबाट निर्णय गरेर हामी असोज 13 गते यस संस्थाको कार्यालयमा हामी बसिरहेका थियौँ र त्यो 13 गतेको बैठकको निर्णयले साधारण सभा व्यवस्थित ढङ्गले किराँतीमा ती जङ्गा नाम सामी के सामी हङसा माङहिम को प्राङ्गणमा हाताभित्र र महागुरु फाल्गुन दश आलिक निर्माण स्थलमा गर्ने भनिएको समय फाल्गुन दश गाउँपालिका 4 नम्बर चिलिङदिन 6 साधारण सभा हामी जति पनि यो प्रोसेस चल्दाखेरि किन यो चल्यो भन्दै आपत्तिजनक हामी घोर हामी निन्दाका साथ जति पनि हामी यस संस्थाका म निवर्तमान अध्यक्षको रूपमा सञ्चालन गर्दै 2077 साल भाद्र 17 गतेदेखि म निरन्तर रूपमा यहाँ बसिरहेको छु र वरिष्ठ उपाध्यक्ष हरकमल नेमाङ र लेखा समिति प्रमुख ध्रुव फागो र हामी यहाँ निरन्तर ड्युटी दिँदै बसिरहेका छौँ र पछिल्लो समयमा आउनुभयो मोहन अङ्गदेवले यहाँ तुम्याङ र मैले मान्नुपर्ने यहाँसँग लाखधोज च्याम्दुङ खमानन्द नेम्बाङ चन्द्रहरि च्याम्दुङ र माङसेवा साबा भगिमान च्याम्दुङ र यहाँको फाल्नु गाउँपालिकाका तुम्याङ पूर्व गाविस अध्यक्ष सिंहराज नेम्बाङ बुद्धमाया आङ्बु नेम्बाङ यसै संस्थाका सदस्य अनि बिमा सम्बन्थे अनि सहसचिव रत्न नेम्बाङ अनि बलिराज यहाँ तुम्याङ भनौँ माबोहाङ बलिराज च्याम्दुङ अनि बहिनीहरूको त नाम के पो थियो रन्जु नेम्बाङ नाम नेम्बाङ र फुलमाया नेम्बाङ यहाँहरू आज यही 2078 साल असोज 22 गते पुरानो पञ्चमी प्रथम साधारण सभा गरेको सम्बन्धमा घोर आपत्ति जनाउँदै आज मिति 2078 साल असोज महिनाको 26 गते मङ्गलबार किराँतीमा ती जङ्गा नाम सामी के सामी हुन्छ माग्ने साथै 16 राष्ट्र विभूति महागुरु स्थल किराँतेश्वर सिद्धदेव स्थल पुधामलुङमा हामी उपस्थित भएका छौँ र यहाँहरू आइदिनु भयो र यसमा मैले आर्थिक प्रतिवेदन
तेजबहादुर प्रस्तुता तेजबहादुर नेम्बाङ तर उहाँको अविच्छिन्न एउटा आर्थिक तन्दुरुस्त बनाउन चुस्त दुरुस्त बनाउने उहाँको अब यसलाई प्रतिवेदन तयार गर्ने तपाईँहरूको हैसियत छ अनि वर्तमान समितिहरूको भनेर हामीलाई दिनुभयो र लेखा परीक्षक प्रमुख ध्रुव फागो र म डिबी नेम्बाङले हामीले तयार गऱ्यौँ हर्कबल नेम्बाङहरू बसेर र यो ठाडै अस्वीकार भएको जानकारी गराउँदै र सर्वसम्मत रूपमा यो आर्थिक प्रतिवेदन सत्य र साँचो भएको आजको 2078 साल असोज महिनाको आज 26 गते मङ्गलबारको भेलाले यो सत्य ठहर गर्दै मेरो भनाइ म उनै तागेरा निवा फुमाङले थालुन्द गाउँपालिका 4 चिलिङदिन बासी थालुन्द गाउँपालिका 5 थाक्तेप बासी सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने र परम पूजनीय श्रद्धेय गुरुदेवका श्रद्धालु भक्तजनहरू सबै तागेरा निवा फुमाङले हामीलाई रक्षा गरोस् र यो महागुरु फालुन्द शाह गाउँपालिकामा प्रथम शालिक महागुरुको यो अनावरण गर्ने क्रम बाँकी रहेको छ तर यो हितरभित्र विभिन्न फुल त्रुटिको कारणले माङसँग क्षमा माग्दै मेरो भनाइ पुदामलुङद्वारा सञ्चालित फालुन्द अनलाइन टिभी द्वारा प्रत्यक्ष रूपमा यो प्रसारण भइरहेको अवस्था छ र हामी दियोग्लासको सामुन्ने हामी र पुरानो पञ्चमीमा बोर्ड पूर्ण गठित समितिहरूको अब यहाँ समिति गठन भएको छ यो समिति गठनसँग हाम्रो समिति क्विट मिलेर जाउँ भन्ने सल्लाह र सुझाव दिँदा दिन एकल रूपमा गएर उहाँहरूले समिति गठन गरेको र केन्द्रका विशिष्ट अतिथिहरूसँग बसेर उहाँहरूले गरेकोमा घोर आपत्ति जनाउँदै म डिबी नेम्बाङ लिम्बू यहाँहरूलाई सम्बोधन गर्दै माङहरूलाई सम्बोधन गर्दै म ती समय बिदा हुन चाहन्छु सेवाहरू जय किराँत तिहार नमस्कार धन्यवाद हाम्रा बजी यसो संस्थाका एउटा पत्रकार सजिव र हाम्रा यही संस्थाका हाम्रो जुन अध्यक्ष र आज जुन हाम्रो विभिन्न तह र तबकामा आफ्नो रहेर काम यस संस्थाप्रति अबद्ध र काम गर्ने जुन हाम्रा प्रतिनिधिज्यूहरू र हाम्रो यहाँ विभिन्न क्षेत्रबाट आफ्नो यो संस्थालाई यो साधारण सभालाई जुन अलिकति विवादस्पद देखिएको हुँदा यहाँ उपस्थित यसले सफल पार्नको लागि उपस्थित यहाँ हाम्रा शुभेच्छुक भक्तजनहरू र म मेरो तर्फबाट यहाँ सबैलाई नमस्कार सेवारो म नोगेन भन्न चाहन्छु र म सर्वप्रथम म के भन्छु भने आजको हाम्रो हिजो केही त्रुटिपूर्ण मैले यो वस्तु जुन बारे मलाई त्यति गहन रूपमा मैले थाहा पनि थिएन तर आज तपाईँहरूले यो मलाई जानकारी गर्नुभयो र कि मैले यहाँ अलिकति विषयवस्तुबारे यसो बुझ्दाखेरि यहाँ हिजोका समितिहरूले साह्रै दुस्त जुन हाम्रा जुन यहाँको आय व्ययबारे उहाँहरूले जुन स्पष्ट साथ सबैले बुझ्ने गरी उहाँहरूले वार्षिक जुन नवीकरण 4 वर्षको गरेको र यहाँको घाटा संस्थाप्रति घाटा र आय सम्बन्धीको सबै प्रस्तुत हामी माथि देखायौँ र हामी खुसी छौँ हामीले सबै प्रस्तुत गर्दा यो जुस्तै हामीले बुझ्यौँ र हाम्रो मुख्य हिजो अलिकति जुन हाम्रै भक्तजन परिवारबाट चिलिन्देन का जुन हाम्रा भक्तजन मित्रहरूले केही यो हाम्रो उपभोक्ता समिति गठन जुन गर्दा त्यो उपभोक्ता समिति विधान अन्तर्गत अलिकति विपरीत उनीहरूले जुन गठन गरेको पहिलाका समितिले निर्णय गर्दाखेरि यही संस्थाभित्र समिति साधारण सभा गर्ने भनेर
त्यहाँ जुन त्यो भेलाले चाहिँ निर्णय गरेर चोक्नु लिएको जुन भेला चाहिँ उनीहरूले साधारण सभा गर्दाखेरि एउटा एकाचिर कोठे मिटिङ गरेर एक देश एक ठाउँमा गर्नु त्यसैमा पनि हाम्रो जुन आध्यात्मिक दर्शनले त हामीलाई त्यति अप्ठ्यारो त मान्नु पर्दैन तैपनि असन्तुष्टि पैदा त्यस्तो सिर्जना हुन्छ सबैले पनि हुनसक्छ त्यसैले गर्दाखेरि भोलिको दिनमा हाम्रा जुन अहिलेको जुन समिति बन्नेहरूले यो अलिकति हाम्रो उपभोक्ता समिति विधान समिति बनाओस् त उनीहरूले अझै पनि पुनर् त्यसलाई जुन हिजोको जुन गठित समितिहरूलाई भङ्ग गरेर फेरि यहाँको हिजो निर्णय गरे बमोजिमको बमोजिम उनीहरूले यहाँ पुनः फेरि समिति चयन गर्दा छनौट गर्दा अझै सुनमा सुगन्ध हुन्थ्यो तर अब उनीहरूले त्यो आफ्नो विचारले अब हाम्रो केन्द्रबाट पनि प्रतिनिधि जुन पठाएको रहेछ र उहाँहरूले पनि केही यहाँको हाम्रा अझै पनि यहाँ आफ्नो दिलो ज्यान दिएर रातारात काम गर्ने समितिहरू हिजोका समितिहरू थिए उहाँहरूको एउटा मर्मलाई बुझेर उहाँहरूको दुःख कष्टलाई बुझेर उनीहरूले समिति गठन गरेर उनीहरूले सोधेर संशोधन गरेर राम्रो बुझेर गर्नुपर्ने तर उनीहरूले पनि चित्त नबुझेको कारण उनीहरूको अलिकति असन्तुष्टि तर हाम्रो एउटा धार्मिक आध्यात्मिक एउटा नैतिकताले हामीले दिँदैन विवादस्पद गरिरहनुभन्दा पनि त्यो दिनमा उनीहरूले उनीहरूभन्दा अझै इमान्दारीपूर्वक यो संस्थालाई जगाओस् फलाओस् फुलाओस् फस्टाओस् भन्ने हाम्रो पनि शुभकामना उहाँ दिन चाहन्छौँ र यदि गरेन भने यहाँकै धार्मिक भक्तजनहरूले उनीहरूमाथि जुन आइलाग्यो भने जवाब चाहिँ हुन सक्नु पनि पर्छ मानिसकेपछि त्यति सहज हुँदैन त्यसैले गर्दाखेरि भन्दाखेरि हिजोका काम गर्ने तपाईँहरूको मैले आज उच्च मूल्याङ्कन सम्मान गर्दै पनि एउटा यहाँ हाम्रो ध्रुव पत्रकारिताज्यूले निरन्तर उहाँ अविच्छिन्न लागि परेर काम गरिरहेकोमा उहाँहरूलाई मेरो तर्फबाट धन्यवाद दिँदै मेरो दुई शब्दलाई नि यहाँ जुन अन्त्य गर्दछु धन्यवाद सेवा महागुरु उहाँले छोटो गर्नुहुन्छ रोक्नु रोक्नु योमा माङहिमको परिसरमा आज यहाँको भेलामा आकस्मिक मलाई पनि बोलाउनु भयो र बोलाए बमोजिम सो यहाँको निम्तोलाई स्वीकार गरेर म आएर आएँ र आफ्नो यहाँको बैठक यहाँको निर्णयहरू प्रति हेर्दा अत्यन्त गम्भीर प्रश्न खडा भयो अत्यन्तै प्रश्न गम्भीर चुनौतीको कुराहरू आयो मलाई लाग्छ हिजो यो संसारको संरचना हुँदाखेरिदेखि अहिलेसम्ममा सबै समितिहरूले भक्तजनहरूको इच्छा र आकाङ्क्षा अनि यहाँको आवश्यकता र यहाँको समस्यालाई ध्यान दिएर अगाडि बढ्नुपर्ने यहाँको महागुरु फलबन्दको दर्शनको विधिमा रहेर यहाँको संस्थाको विधानको विधिमा रहेर अगाडि बढ्नुपर्ने सबैको एउटा कर्तव्य थियो थोरै तर यहाँ देखिन आयो यहाँको साधारण सभा मा यहीँ बसेर गर्नुपर्ने तर संस्थापक अध्यक्ष आशबहादुर नेम्बाङको बिरामीको कारण उहाँको स्वास्थ्य लाभको कामना गर्दै उहाँको कार्यकाल
विघटन उतैबाट गर्नुभयो र त्यो स्वाभाविक छ। उहाँको कार्यकाल सकेपछि त्यो समिति विघटन गरेर यहाँ सबै साधारण सदस्यहरूको भेलाले पुनर्गठन गर्नुपर्ने थियो। त्यो निश्चित रूपमा सबै अत्यधिक साधारण सदस्यहरूको किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र के अरे मन्दिरमा भेला भएर गर्नुपर्ने थियो, तर त्यो चाहिँ नभएर आज एक पक्ष ढङ्गले एक पक्ष के अरे राजनीतिक तवरले यहाँ यसलाई भर्ती केन्द्र जस्तो बनाएर लगेको जस्तो रहेछ। किन भन्दाखेरि नयाँ पुरानो सङ्गठन समिति र नयाँ समिति बराबर मिलेर जाँदा राम्रो हुन्छ, राम्रो हुन्थ्यो, तर यहाँ पुरानो समितिहरूलाई बाइपास गर्दै नयाँ समिति आयो भन्ने कुराहरू, नयाँ समिति मात्र आयो भन्ने कुराहरू, एकपक्ष ढङ्गले मात्रै आयो भन्ने कुराहरू सुन्नमा आयो। यसमा चाहिँ यहाँ महावृन्द महागुरु फालबन्दको यस्तो एउटा शारीरिक अनावरणसम्म भएको छैन, त्यसले गर्दा हामी दुईमत हुनु हुँदैन, दुई पार्टी हुनु भएन, दुई धारको के अरे यहाँ किरा धर्मावलम्बीहरू, दुई धारको के अरे कार्य समिति हुनु भएन, यहाँ संस्थाको एक भएर जानुपर्छ। त्यसो हुँदाखेरि हिजोका समिति र आउने समितिहरू फेरि बसेर नयाँ मजबुत समिति बनाएर लैजानुपर्छ र सबै साधारण सदस्यहरूको भेलाले गर्नुपर्छ र पत्रकारहरू बढाउनु पर्छ, बुद्धिजीवीहरू बढाउनु पर्छ र छिमेकी के अरे प्रमुख प्रतिनिधिहरू बढाउनु पर्छ। आफै गाउँमा यो किन माग भन्ने कुरा मात्र वार्डको मात्रै हुँदैन, इच्छा ताक्ता खम्बे ताक्ता तरक तरसँग पपको के अरे धर्मावलम्बीहरूको अधिकार लाग्छ। यो सानो साङ्गो भावनामा रहेर हुनु सक्दैन, यहाँ एकातिर देखिन्छ यहाँ महागुरुको अपमान भइरहेको छ, महागुरु शारीरिक किनभने उताबाट के अरे भल यहाँ भित्राउने काम रहेछ, पश्चिमबाट पनि भल भित्रिरहेको छ, पूर्वबाट पनि भल भित्रिरहेछ, यो कुरा यसो गर्नु हुँदैन भनेर भने सिँढी बनाउने नाममा यहाँ फालबन्दको शारीरिक अपमान भएको छ। 1008 स्वामी महागुरु फालबन्द भनेको के हो, छोरौँ यसो यो दर्शन बमोजिम हुनुपर्ने मा यहाँ सिँढी मनमानी ढङ्गले अलिकति यहाँ के अरे पहिला हाम्रो संरचनाभन्दा बाहिर फरक भएकोले यहाँ हेर्नुहोस् भल बहिरो भल पहिरोहरू अगाडि बढिरहेको छ, यहाँ पुगिरहेको छ। त्यसो हुँदा आज यसको जघन्य के अरे घटनाहरू बढ्दै जाने जस्तो यसले गर्दाखेरि महागुरुको अपमान गर्ने काम नगरेर सबै के अरे राम्रो चौतर्फी आज यो एउटा ऐतिहासिक के अरे पर्यटन केन्द्र बनाउनको लागि के अरे बौद्धिक वर्गहरूको उपस्थिति गराएर डिजाइन मिलाएर राम्रो गर्दै जानुपर्छ भन्ने मेरो कुरा राख्दै यहाँलाई पूर्व समितिहरूलाई पनि म यहाँसम्म दुःख गरेर कष्ट गरेर आउनुभएकोमा धन्यवाद छ र आगामी समितिहरूलाई पनि म किनभने मिलेर जानुपर्छ भन्ने कुराको म के अरे सल्लाह सुझाव राख्दै फेरि तर आगामी दिनमा फेरि बसेर भेला भएर यो सबैभन्दा प्रतिवेदनको कुरा समस्या आयो। अब प्रतिवेदनमा आर्थिक प्रतिवेदन पूर्व संयोजक आर्थिक संयोजकहरूले पेसेको नयाँ समितिले पासै नगर्ने जान्दै नजान्ने हो भने त फेरि आउने समितिले पनि त यस्तै के अरे आर्थिक कारोबार गर्दै जानुपर्छ, फेरि अर्को आउनेले पासै नगर्ने यो परम्परा बिग्रेर जान्छ। त्यसो हुँदाखेरि यसलाई अलिकति गम्भीर लिएर जानुपर्छ कि भन्दै यहाँलाई सल्लाह दिँदै हाम्रो यहाँहरूलाई
यत्रो दिन रात खटेर बस्नु भएको छ, झरी पानी नभनी जिउका झरी नभनी रात दिन खट्याउनेहरूलाई म धन्यवाद दिन पछि पर्दिनँ। र यहाँ महिलाहरू, नानीहरू, दिदीबहिनीहरू पनि यो धर्मलाई एउटा सम्झेर यत्रो दुःख गरेर सम्झाउने अरू सभाहरू पनि आउनु भएको छ र पत्रकार जगतहरू सबै सबै अब पूर्व यहाँ कार्यकर्ताहरू आउनुभएकोमा मेरो तर्फबाट धन्यवाद दिँदै म बिदा हुन चाहे।